नमस्कार जे सेवाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ दुई हजार अठहत्तर सालमा सिंह राशिको लागि के हुन्छ सिंह राशिले कस्तो किसिमको सफलता हासिल गर्न सक्नुहुन्छ जुन सतहत्तर सालले दिएन त्यो अठहत्तर सालले दिन्छ कि दिँदैन भनेर स्पष्ट रूपमा भन्नेछु र तपाईँको जीवनमा परिवर्तन र प्रगति निश्चित छ यो त थाहा नै छ अठहत्तर साल एकदम भाग्यवान वर्ष हुनेछ र अठहत्तर सालमा राहु दशम स्थानमा शनि छैटौँ स्थानमा बृहस्पतिको भ्रमण सप्तम स्थानमा हुने कारणले गर्दा तपाईँको जीवनमा तपाईँको व्यक्तिगत जीवन जुन छ र प्रोफेसनलको कुरा हुन्छ पर्सनल लाइफको यो दुईवटा क्षेत्रमा तपाईँको एकदमै ठुलो सफलता हासिल हुन सक्ने अवस्था छ यो त ध्रुव सत्य नै छ वा घाम जत्तिकै छर्लङ्ग छ सबैभन्दा पहिले प्रोफेसनल लाइफको कुरा हुन्छ तपाईँको दशम स्थानमा राहु बसेको अवस्था छ सिम्म राशि या लग्नको व्यक्तिलाई तपाईँको जहाँनेरि काम गर्नुहुन्छ जुन क्षेत्रमा तपाईँको बिजनेस छ जुन क्षेत्रमा तपाईँको जब करियर छ अथवा जुन क्षेत्रमा तपाईँको इन्भेस्ट छ जहाँ तपाईँ काम गर्दै हुनुहुन्छ त्यहाँनेरि तपाईँको एकदमै ठुलो पोलिटिक्स हुनेछ त्यहाँको सिनियरहरूले बोसहरूले तपाईँको जीवनसँग खेलबाड गर्न सक्ने अवस्था छ तपाईँको करियरसँग खेलबाड गर्न सक्ने अवस्था छ वा तपाईँको प्रमोसन हुनु थियो अरू कसैलाई प्रमोसनको लागि अगाडि लिएर आउन सक्ने अवस्था छ र तपाईँको प्रगति हुनु थियो वा तपाईँको केही खास हुनु थियो जीवनमा तर त्यो जीवन, जीवन परिवर्तन नहुनको लागि धेरै किसिमको साथीभाइले आफ्नो चिनेको रिलेटिभ्सहरूले कसै न कसैले तपाईँको जीवनको प्रोफेसनल लाइफमाथि अथवा तपाईँको जुन व्यावसायिक जीवन छ त्यसमा एकदमै ठुलो खेलबाड र पोलिटिक्स हुन सक्ने सम्भावना रहन्छ यो सम्भावनालाई मध्यनजर गर्दै तपाईँले आफ्नो प्रोफेसनल लाइफमा आफू डटेर जसरी सक्नुहुन्छ जुन हिसाबमा आफूलाई इन्करेज गर्न सक्नुहुन्छ जसरी आफ्नो गुट तयार गर्न सक्नुहुन्छ जसरी आफूले पोलिटिक्स लगाउन सक्नुहुन्छ त्यसरी नै लगाएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ तपाईँको प्रमोसन निश्चित छ नयाँ जब निश्चित छ जब तपाईँको छुट्ने पनि निश्चित छ तर नयाँ किसिमको अर्को राम्रो जब पाउन सक्ने अवस्थाहरू पनि रहन्छ र तपाईँ टेक्निकल क्षेत्रमा हुनुहुन्छ आइटी क्षेत्रमा हुनुहुन्छ कुनै पनि किसिमको चाहिँ ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ को क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँको कुनै पनि करियर छ भने त्यहाँ तपाईँको पोलिटिक्स जरुर हुनेछ तर त्यसलाई तपाईँले सम्हालेर अगाडि बढ्न सक्नुहुनेछ तपाईँको छैठौँ स्थानको शनिले गर्दा तपाईँका शत्रुहरू परास्त हुनेछन् र जीवनमा नौलो प्रगति भएको महसुस हुनेछ र म पनि कुनै शक्तिको आडमा भन्दा मैले कुनै पनि शक्ति, शक्ति खेलाएर बाँच्न सक्छु भन्ने तपाईँलाई लाग्न सक्ने अवस्था हुन्छ अत्यन्त महत्त्वकाङ्क्षाहरू बढ्न सक्ने अवस्था छ र जीवन सही तरिकाले अगाडि जान सक्ने भएको कारणले गर्दा तपाईँको प्रोफेसनल लाइफ अत्यन्त शुद्ध चरित्र सहितको र अत्यन्त सफल देखिन्छ तपाईँको व्यक्तिगत जीवन पर्सनल लाइफ लाइफको हिसाबमा शिरमा तपाईँको बृहस्पतिको दृष्टि हुनेछ मान सम्मान इज्जत प्रतिष्ठा फुलमालाको वर्षा हुन सक्ने समय छ र तपाईँको जीवनमा निकै राम्रो सफलता भएको महसुस हुनेछ र तपाईँको समाजमा जुन किसिमको इज्जत थियो तपाईँ सिंह राशि र सिंह लग्नको हुनुहुन्छ भने जुन किसिमको तपाईँको इज्जत थियो समाजमा समाजले जसरी हे हेर्थ्यो तपाईँलाई अथवा एउटा लिडरको रूपमा हेर्थ्यो अथवा एउटा चाहिँ डन अथवा कुनै दादागिरीको रूपमा हेर्थ्यो भने तपाईँलाई सच चरित्र भएको समाज बनाउन सक्ने व्यक्तिको रूपमा हेर्नेछ र तपाईँ पनि समाजको लागि केही दिन सक्नुहुन्छ भन्ने उनीहरूको मनमा विश्वास हुनेछ र तपाईँ पनि जीवनमा गर्न सक्ने व्यक्ति हो भनेर एउटा समाजले भन्न सक्ने अवस्था हुन्छ र समाजले तपाईँलाई एउटा खास क्षेत्रमा लिएर अगाडि जाने हुन्छ त्यो समाजलाई तपाईँले के दिनुभएको छ भनेर तपाईँले निहालेर हेर्नुभयो भने, भने। आजसम्म केही दिन सक्नुभएको छैन भने अब दिन सक्नुहुनेछ तपाईँ सिंह राशिको हुनुहुन्छ भने तपाईँको जीवनमा परिवर्तन सम्भव छ र व्यक्तिगत जीवनमा तपाईँको खुसीको अवस्थाहरू सिर्जना हुनेछ सबैभन्दा बृहस्पतिको दृष्टिलाई अमृत समान मानिन्छ जो शिरमा अमृतको वृष्टि हुनु भनेको चाहिँ विशेष गरेर अत्यन्त शुभकारक मानिन्छ र यो यो शुभकारक समयमा व्यक्तिगत जीवनमा तपाईँको लागि स्वास्थ्यदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ सकारात्मक परिवर्तन सम्भव छ भन्ने तपाईँ मनमा चाह राख्नुहोस् सकारात्मक सम्भवहरू सक्ने अवस्था हुन्छ लग्नको बृहस्पति भदौ महिनामा सूर्यमाथि पर्ने हुन्छ अठहत्तर सालमा र लग्नको लग्नमा बृहस्पतिको दृष्टिले तपाईँको चाहिँ मस्तिष्कमा ज्ञान फुटाउने हुन्छ अथवा ज्ञान चक्र चाहिँ उजागर हुने हुन्छ र तपाईँलाई आजसम्म कुनै पनि काम पेलेर लडेर सङ्घर्षले झगडाले मात्रै प्राप्त हुन्छ भन्ने लाग्थ्यो भने अब तपाईँले एउटा ज्ञानको माध्यमबाट ज्ञानको बाटोद्वारा चाहिँ त्यो सम्भव हुन्छ अथवा कुनै शान्ति प्रक्रियाले पनि सम्भव हुन्छ भन्ने कुरा तपाईँलाई सम्भव लाग्ने हुन्छ र तपाईँको जीवन अगाडि बढ्ने हुन्छ दोस्रो कुरा सिंहराशिको लागि ज्ञान फुट्ने अवस्था छ तपाईँलाई कुनै पनि कुरा जबरजस्त लिनु पर्थ्यो भने त्यसमा जबरजस्ती होइन त्यो कुरा पाउनको लागि आफू तयार हुनुपर्छ अथवा कुनै पनि पृथ्वीमा जेसुकै सफलता होस् त्यो हासिल हुनको लागि आफू तयार हुनुपर्छ मेन्टल्ली हिसाबमा शारीरिक हिसाबमा आफ्नो कुनै पनि शारीरिक रूपमा अथवा समाजको हिसाबले पारिवारिक सम्बन्धको हिसाबले हरेक कुरामा तपाईँ सही हुनुहुन्छ भने तपाईँ त्यो लिनको लागि काबिल हुनुहुन्छ भनेर चा चाहिँ बृहस्पतिले अपिल गर्ने हुन्छ र बृहस्पतिको अर्को अपिल के हुन्छ भने तपाईँले आफ्नो जीवन परिवर्तन गर्नको लागि आफैबाट सम्भव छ र दोस्रोबाट नखोज्नुहोस् भन्ने कुराको पनि ज्ञान दिने हुन्छ तपाईँले अरू कसैमा आफ्नो भविष्य देख्नुहुन्थ्यो भने अथवा चाहिँ मलाई कसैले गरिदिन्छ अथवा म मा, मलाई चाहिँ कसैको बिजनेसमा गएर काम गर्नु छ अथवा म चाहिँ कसैको जब होल्डर हो म कसैको लागि जब गरिदिनुपर्छ अथवा मैले कसैको लागि मेहनत गरिदिएँ भने उसले मलाई केही सक्छ भन्ने जुन किसिमको कन्जुसियाँ थियो तपाईँभित्र भने त्यो हट्ने हुन्छ मैले जे गर्नु छ आफ्नो लागि गर्नु छ र म जे गर्दैछु आफ्नो लागि गर्दैछु आफ्नो सिवा अर्काको लागि मैले केही पनि गरेको होइन र म हरेक मेरो जीवनको कर्म स्वीकार गरेर म जो काम गर्छु त्यो कामहरूलाई स्वीकार गर गरेर आफ्नो जीवनलाई स्वीकार गरेर मेरो मस्तिष्क जत्तिकै मैले प्रत्येक शरीरको अङ्ग अङ्गहरूलाई चाय चलायमान बनाएर मस्तिष्कलाई आराम दिएर म अगाडि बढ्ने छु र म यसको लागि रेडी छु र म जे गर्दैछु मेरो लागि गर्दैछु भन्ने किसिमको ज्ञान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ यो बुद्धत्वको ज्ञानभन्दा त माथि हुनसक्छ तपाईँको ज्ञान त्यसैले तपाईँ सिंह राशिको हुनुहुन्छ तपाईँले पहिलो नम्बरमा बुझ्नुहोस् कि तपाईँ जीवनमा केही गर्न जन्मेको व्यक्ति हो तपाईँको डेस्टिनी छोटो समयमा नै पुरा हुनेछ अथवा तपाईँको डेस्टिनी लगभग बाइस वर्षदेखि बत्तिस वर्षको हाराहारीमा नै तपाईँको डेस्टिनी पुरा हुनेछ जीवनमा म यो बन्न सक्नेछु जीवनमा म डक्टर बन्छु पाइलट बन्छु इन्जिनियर बन्छु सरकारी कुनै जब होल्डर बन्छु समाजको लागि काम गर्छु कुनै पोलिटिसियन बन्छु भनेर बन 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 तपाईँलाई आफ्नो डेस्टिनी र लाइफको प्रपोज के हो अथवा लाइफको प्रपोजको बारेमा पनि थाहा भइसक्ने हुन्छ तपाईँ मात्र यस्तो एउटा राशि हुनुहुन्छ जसमा बृहस्पतिको शिरमा दृष्टि छ र अठहत्तर सालमा तपाईँको जीवनमा ज्ञानसहितको परिवर्तनहरू सम्भव छ यो सम्भव परिवर्तनलाई तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ र यो स्वीकारसँगै तपाईँको जीवनमा ठुलो प्रगतिहरू देखिन्छ मेरो केही पनि आजसम्म भएको छैन गुरु भनेर तपाईँले कमेन्ट्स नगर्नुहोस् तपाईँ केही हुनको लागि तपाईँ रेडी हुनुहुन्न भन्ने त्यो कमेन्ट्सले बुझाइसक्छ जब तपाईँ केही हुनको लागि तयार हुनुहुन्छ भने तपाईँको जीवन प्रगतिको पथमा अगाडि बढ्ने हुन्छ र कुनै पनि बुलेट बिनाको कुनै पनि रिभल्भर पड्किने अवस्थामा हुँदैन त्यसैले बुलेट तयार गर्नुपर्छ सबैभन्दा पहिले लाइफको कुनै किसिमको एउटा बुलेट तयार गर्नुहोस् रिभल्भर त तपाईँ आफै हुनुहुन्छ त्यसैले त्यो बुलेट तयार गर्नको लागि तपाईँले कति समय दिनुभएको छ त्यसमा त्याग के छ मेहनत के छ सबै कुराहरू एकमुष्ट हिसाब गर्ने हुन्छ यो यो जुन अदृश्य शक्तिले तपाईँको वैवाहिक जीवनसँग सबैभन्दा मुख्य सरोकार राख्ने हुन्छ तपाईँ सिंह राशिको हुनुहुन्छ भने तपाईँको बिहा निश्चित छ तपाईँको लभ वा एरेन्ज म्यारेजको अवस्था रहनेछ र रह तपाईँको ठ्याक्कै पञ्चम स्थानको मालिक बृहस्पति बन्छ बृहस्पति सप्तम स्थानमा आएको अवस्था छ र सप्तम स्थानले को बृहस्पतिले तपाईँको जीवनमा खास गरेर एकदमै राम्रो सम्बन्ध दिने हुन्छ खास तपाईँले चाहेको व्यक्तिसँग विवाह हुनेछ पोटेन्सियल पार्टनरसँग तपाईँको विवाह हुने हुन्छ र तपाईँ जसलाई विवे म विवाह गर्छु भनेर स्वीकार्नु भएको छ उहाँसँग मनको कुरा खोलेर तपाईँले आफ्नो विवाहको प्रस्तावहरू राख्न सक्नुहुनेछ तपाईँलाई भलै परिवारले नस्वीकारेको अवस्था होस् तर तपाईँले चाहिँ दुई हजार अठहत्तर सालमा विवाह गर्नुभयो भने सबैभन्दा उत्तम लाइफस्टाइल हुनेछ र स्वास्थ्यको हिसाबले सन्तानको हिसाबले बौद्धिक क्षमताको हिसाबले एकदमै राम्रो सम्बन्ध रहन सक्ने अवस्था हुन्छ सम्बन्धमा कुनै पनि किसिमको कमिटमेन्टको आवश्यकता पर्दैन एकले आफूलाई स्वीकारेर माया गर्ने हुन्छ त्यसैले एकअर्काको जुन न, त्याग हुन्छ त्यो त्यागले नै तपाईँको जीवन चल्ने हुन्छ र सिंह राशिको लागि दुई हजार अठहत्तर सालमा एकदमै राम्रो विवाहको योग बनेको अवस्था छ र यो विवाहको योग नै तपाईँको जीवनको सबैभन्दा खास आस पेहलु बन्न सक्ने र यसले तपाईँको लाइफलाई अगाडि लिएर जान सक्ने अवस्थाहरू हुन्छ तपाईँको सन्तानको हिसाबले पनि एकदमै राम्रो हुनेछ सन्तान तपाईँ कन्स्युभिङ गर्न चाहनुहुन्छ अथवा सन्तान तपाईँ जन्माउन चाहनुहुन्छ दुई हजार अठहत्तर सालमा भने तपाईँ सिंह राशिको लागि बिल्कुल राम्रो समय देखिन्छ र त्यो देखिएको समयको कारणले गर्दा तपाईँको जीवनमा निकै खास उपलब्धिहरू हासिल हुनेछ र जीवन सही तरिकाले अगाडि बढ्न सक्ने अवस्थाहरू रहन्छ अर्को विशेष तपाईँको लागि बिजनेसको कुरा हुन्छ बिजनेसको इन्भेस्टको कुरा हुन्छ अत्यन्त शुभ समय छ पार्टनरसिप बिजनेसमा पाउने हुन्छ सप्तम स्थानको बृहस्पतिको कारणले गर्दा कुनै खास पार्टनरसँग अत्यन्त बौद्धिक पार्टनरसँग तपाईँको विशेष गरेर बिजनेस सम्पन्न हुन हुनुहुन्छ र बिजनेसको हिसाबमा सबैभन्दा उत्तम समय दुई हजार अठहत्तर साल हुनेछ र तपाईँको जीवनमा परिवर्तनको खास मोड र खास बिन्दु दुई हजार अठहत्तर साल हुने देखिन्छ बृहस्पतिको गोचरको हिसाबमा तपाईँको लाइफ नै परिवर्तन हुनसक्ने समय छ पश्चिमी देशहरूको यात्रा हुनेछ अथवा आफ्नो बिजनेसको हिसाबले कुनै खास देशमा यात्रा गर्नुपर्ने अवस्था रहनेछ बौद्धिक व्यक्तिहरूसँगको परामर्श हुनेछ खास किसिमका मिटिङहरू एरेन्ज हुनेछन् र तपाईँको जीवनमा परिवर्तन बिजनेसमा सम्भव छ भन्ने कुराहरू देखिनेछ लामो समयदेखिको उत्कट समस्याहरू सकिने हुन्छ र जस्तोसुकै समस्यामा पनि समाधान आउने रहेछ एउटा समाधानको बाटो भेटिने रहेछ भन्ने चाहिँ तपाईँलाई लाग्न सक्ने हुन्छ दुई साल तपाईँको जीवनको खास पहल ु भनेर अगाडि बढ्ने हुन्छ यो सँगसँगै तपाईँको स्वास्थ्यमा सुधार हुनेछ स्वास्थ्यको अवस्था एकदमै राम्रो देखिन्छ धन सम्पत्तिको हिसाबले अत्यन्त थे कारक समय देखिन्छ कुनै किसिमको नयाँ कामहरू बन्नेछ कुनै पनि किसिमको हिसाबमा पश्चिमी देशहरूमा गएर काम गर्न सकिने वातावरण बन्ने हुन्छ अथवा पश्चिमी देशहरूबाट एकदमै फाइदा हुने अवस्था रहन्छ बिजनेसमा यो सँगसँगै तपाईँको धार्मिकता घटेर जाने सम्भावनाहरू पनि रहन्छ अथवा तपाईँले आफ्नो धार्मिकता जे जति छ आफ्नो वाइफलाई अथवा आफ्नो हस्बेन्डलाई बुझाउन सक्ने अवस्था तपाईँ एउटा निश्चित बिन्दुमा काम गर्न सक्ने अवस्था र धर्मको पाटो कसै अर्कालाई छोडिदिने अवस्था रहने हुन्छ तपाईँ चाहिँ कुनै धार्मिक बनेर कुनै फास्टिङहरू गरेर अथवा कुनै डेमा चाहिँ तपाईँ फास्टिङ बसेर तपाईँको लाइफमा केही समस्याहरू सिर्जना भएको महसुस तपाईँलाई सक्ने अवस्था हुन्छ तपाईँले भलै कुनै पनि धार्मिकता रहनु भएन भने पनि आध्यात्मिकताले तपाईँलाई समाउन सक्ने अवस्था हुन्छ शिरमा बृहस्पतिको दृष्टिले व्यक्ति आध्यात्मिक हुनेछ ज्ञान फुट्ने र प्रलयको अवस्था छ र तपाईँको जीवनमा परिवर्तनको प्रलयको अवस्था आउनेछ यो कायापलटको का अवस्था पनि हुनसक्ने अवस्थाहरू रहन्छ र तपाईँको पार्टनरसँग लाइफ पार्टनरसँग कुनै पनि किसिमको साझेदारी हुनसक्ने अवस्थाहरू पनि रहन्छ यो अत्यन्तै खास हुनेछ तपाईँको सोसियल र समाजको लाइफ अत्यन्तै राम्रो हुन्छ भनेर मैले बताइसकेको अवस्था छ तपाईँले भोटिङ पाउन सक्नुहुनेछ र तपाईँको जीवनमा खास किसिमको सफलताहरू हासिल गर्न सक्नुहुनेछ तपाईँ बिसदेखि पच्चिस वर्षको हुनुहुन्छ भने तपाईँको लभको क्षेत्र म्यारिजमा गएर परिवर्तन हुन सक्ने अवस्था हुन्छ तपाईँको पच्चिसदेखि तिसको हुनुहुन्छ भने लाइफको प्रपोज के हो डेस्टिनी के हो त्यो थाहा पाउन सक्ने अवस्थाहरू रहन्छ तिसदेखि पैँतिसको बिचमा हुनुहुन्छ भने तपाईँको जीवनमा काहीँ कतै अड्किएको वा अल्झिएको अवस्थाहरूको महसुस हुन सक्ने अवस्था हुन्छ र तपाईँको जीवनमा समस्या चुनौतीहरूको अवस्था पनि हुनसक्ने हुन्छ पैँतिसदेखि चालिस एजको हुनुहुन्छ भने तपाईँको यो सिंह राशि र लग्नको अनुसार तपाईँको जीवनमा खास स्थायी बिजनेस तपाईँको स्टार्ट हुन सक्ने अवस्था हुन्छ चालिसदेखि पैँतालिसको हुनुहुन्छ भने तपाईँले लाइफ टाइम पुग्ने पैसा कमाउन सक्नुहुन्छ र तपाईँको विदेश यात्रा हुनेछ विदेशमा पनि तपाईँको मान सम्मान इज्जत हुनेछ विदेशको टाढा गएर तपाईँले आफ्नो करियरहरू सम्पन्न गर्न सक्नुहुनेछ काहीँ मान सम्मान उपलब्धिका हिसाबले सरकारी जीवनको हिसाबले अत्यन्तै खास हुन सक्ने अवस्था हुन्छ पैँतालिसदेखि पचासको एजको हुनुहुन्छ भने यो तपाईँको जीवनको लागि खास टर्निङ पोइन्टको टाइम हो र तपाईँको जीवनमा उच्च प्रगति उच्च सफलताहरूको सम्भव देखिन्छ र तपाईँ त्योभन्दा पचासभन्दा माथिको एजको हुनुहुन्छ भने स्वास्थ्यको हिसाबले पोलिटिक्सको हिसाबले समाज सुधारकको हिसाबले खास क्षेत्रमा तपाईँको जीवनमा अत्यन्तै राम्रो हुनसक्ने अवस्था रहन्छ र बिस वर्षभन्दा मुनिको हुनुहुन्छ भने एजुकेसनको क्षेत्रमा तपाईँले कठोर मेहनत गरेर आफ्नो एजुकेसनलाई चाहिँ एउटा सही क्षेत्रमा अगाडि बढाउन सक्नुहुनेछ तपाईँको राशिको हिसाबमा भन्ने हो भने धन सम्पत्ति बिजनेस करियर हरेक कुरामा तपाईँ शक्तिशाली व्यक्तित्व हुन सक्नुहुनेछ सिंह राशि त्यसैले छैटौँ स्थानमा शनि बसेको अवस्था छ जुनै काम गर्दा पनि सरकारलाई ट्याक्स तिरेर भ्याड तिरेर अनुशासनपूर्वक काम गर्नुपर्ने अवस्थाहरू रहन्छ तपाईँ यहाँ कुनै पनि ट्राफिक चेकिङमा पर्नु पर्नुभयो भने तपाईँले जरुर चिट कटाउनुहोस् तपाईँलाई कुनै सही तरिकाले आरोप लागेको छ र कोर्ट केस पुलिस के हुने सम्भावना छ भने त्यसलाई सहस्र स्वीकाएर जेल बसिदिनुहोस् बरु एक वर्ष यसमा कुनै पनि आपत्ति छैन तर तपाईँले कहिले पनि झुट्टा काम नगर्नुहोस् छैटौँ स्थानको शनिले तपाईँलाई दण्ड दिने हुन्छ त्यो दण्ड तपाईँलाई सयौँ वर्षको लागि दिन सक्ने हुन्छ त्यसैले तपाईँले आफ्नो न्यायिकताको लागि आफ्नो न्याय गरेर अगाडि समाजमा बढ्न सक्नुहुन्छ र जीवन अत्यन्त सहज भएर दुई हजार अठहत्तर सालमा बित्नेछ र सिंह राशि अत्यन्त शक्तिशाली र मालामाल बन्न सक्नुहुनेछ